आजको हाम्रो ग्रामर छ नाउनमा ए जोड्ने। एले के भन्छ? हजुर मिल्यो, एले चाहिँ मा भन्छ। यो हामीले दुई तरिकाले टाँच्न सकिन्छ। एउटामा चाहिँ हामीले प्लेस होल्डमा ए राखेर टाँच्न सकिन्छ, टाँसेर चाहिँ सेन्टेन्स बनाउन सकिन्छ भने एउटा चाहिँ टाइम मोडमा ए राखेर सेन्टेन्स बनाउन सकिन्छ। जस्तै हामीले नाउनमा ए राखेर चाहिँ प्लेस होल्डमा जोड्दाखेरि पछाडि खाँदा, ओदा, थानिदा, थोला खाँदा, थुच्छा खाँदा, अल्ला खाँदा, नेरे खाँदा यिनीहरूमा चाहिँ ए राखेर चाहिँ बनाउन सकिन्छ। खाँदा भनेको के हो? हजुर खाँदा भनेको जानु। ओदा भनेको के हो? हजुर ओदा भनेको आउनु। थानिदा भनेको के हो? हजुर थानिदा भनेको आउने जाने गर्नु। त्यस्तै छ थोरा खाँदा। थोरा खाँदा भने के हो? थोरा खाँदा भने फर्किएर जानु। त्यस्तै छ थोच्छा खाँदा। थोच्छा खाँदा भनेको के हो? हजुर थोच्छा खाँदा भनेको आइपुग्नु। त्यस्तै छ अल्ला खाँदा। अल्ला खाँदा भनेको के हो? हजुर अल्ला खाँदा भनेको चढेर जानु। त्यस्तै छ नेरे खाँदा। नेरे खाँदा भनेको के हो? हजुर मिल्यो, नेरे खाँदा भनेको जडेर आउनु अर्थात् जडेर जानु। यहाँ छ, यहाँ हामीले नाउनमा ए टाँसेर चाहिँ वाक्य बनाइरहेका छौँ। हेर्नुहोस् उदाहरण होगी एक नम्बरमा छ, मेल पैसाए खायो। मेल भनेको के हो? हजुर मिल्यो, मेल भनेको दिन दिनै, प्रत्येक दिन दिनै पिच्छे। हजुर मेल पैसाए खायो, दिन दिनै अर्थात् प्रत्येक दिन कम्पनीमा जान्छु। त्यस्तै छ उडी छिबे ओसे हो। उडी भनेको को हो? हजुर हामी अर्थात् हाम्रो। छिप भनेको? हजुर छिप भनेको घर। उडी छिबे ओसे हो, हाम्रो घरमा आउनुहोस्। ओदा भन्दा चाहिँ ओसे हो बनाइदिएको हो, ओदा भनेको आउनु हो। त्यस्तै छ तिन नम्बर, तिन नम्बरमा छ हाग्यो ए थान्यायो। हाग्यो भनेको के हो? हजुर मिल्यो, हाग्यो भनेको स्कुल हो। स्कुलमा जानुहुन्छ? त्यस्तै छ थानिदा भनेको आउने जाने गर्नु हो। त्यस्तै छ चार नम्बर थोङसेङी थ्याग्यो ए थान्यायो। थोङसेङ भनेको को हो? हजुर मिल्यो, थोङसेङ भनेको माई बहिनी हो। थ्याग्यो भनेको के हो? थ्याग्यो भनेको चाहिँ कलेज हो। भाइ अर्थात् बहिनी चाहिँ कलेजमा जान्छ। त्यसरी नै हामीले नाउनमा ए राखेर चाहिँ पछाडि इत्ता अक्त राखेर पनि वाक्य बनाउन सकिन्छ। जस्तै छ एक नम्बर, एकमा छ विजा विए खाना जिगा इसय। हजुर विजा के हो? हजुर मिल्यो, विजा भनेको कुर्सी, वि भनेको हजुर वि भनेको माथि। त्यस्तै खाँगाजी भनेको के हो? हजुर मिल्यो, इसय भनेको हजुर इसय भनेको छ। त्यस्तै विजा विए खाँगाजीका इसय, विजाको माथि चाहिँ के छ? खाँगाजी छ भनिरहेको छ। त्यस्तै छ बिमा छ, हेर्नुहोस् छिगु छिबे अमनी हागो थोङसेङी इसय। छिगुङ भनेको के हो? हजुर मिल्यो, छिगुङ भनेको अहिले, छिप भनेको घर। छिगुङ छिबे अमनी हागो थोङसेङी इसय, अहिले घरमा आमा र दाई अर्थात् बहिनी छ। यसरी नाउनमा ए राखेर चाहिँ हामीले वाक्य बनाउन सकिन्छ। नाउनमा ए राखेर अहिले हामी ठाउँको पछाडि ए राखेर चाहिँ वाक्य बनाइरहेको छौँ। त्यसरी नै तपाईँले नाउनमा ए राखेर चाहिँ समय पछाडि पनि ए राखेर चाहिँ वाक्य बनाउन सक्नुहुन्छ। समय बन्ने बित्तिकै के हुन्छ? हजुर मिल्यो, समय बन्ने बित्तिकै वर्ष, महिना, गते, तारिक, हप्ता, कति बजे भन्ने कुराहरू, त्यस्तै गरेर चाहिँ यो कुन ऋतु हो ऋतुको बारेमा पनि हामीले ए राखेर चाहिँ टाँच्न सक्छौँ। त्यस्तै गरेर हामीले यो समयमा ए टाँच्दाखेरि होइन आज, भोलि, पर्सि, अहिले होइन हिजो, अस्तिमा चाहिँ हामीले ए चाहिँ टाँच्न सकिँदैन। जस्तै हामीले खुद
खुजे मचे ए टास्न मिल्दैन यस्तै खुजके मा पनि ए टास्न मिल्दैन यस्तै गरेर अजे मा पनि ए टास्न मिल्दैन ओनुल मा पनि ए टास्न मिल्दैन यस्तै गरेर नेल मा पनि ए टास्न मिल्दैन मोरे मा पनि ए टास्न मिल्दैन छिगुम मा पनि ए टास्न मिल्दैन यस्तै गरेर अन्जे मा पनि ए टास्न मिल्दैन यो भन्दा बाहेक सबैमा टाइम मोड मा हामीले ए टास्न सक्छौ तपाईले थाहा छ छिगुम भनेको के हो हजुर छिगुम भनेको अहिले त्यस्तै अन्जे भनेको के हो हजुर अन्जे भनेको कहिले त्यस्तै छ नेल नेल भनेको के हो नेल भनेको भोलि त्यस्तै छ मोरे मोरे भनेको के हो हजुर मोरे भनेको पर्सि हो त्यस्तै छ अजे अजे भनेको के हो हजुर अजे भनेको हिजो हो त्यस्तै ओनुल ओनुल भनेको के हो हजुर मिल्यो ओनुल भनेको आज हो त्यस्तै छ खुजे खुजके खुजे भनेको अस्ति खुजके हिजो अस्ति भनेर चाहिँ हामीले यति शब्दहरूमा चाहिँ समयको पछाडि ए राख्न चाहिँ मिल्दैन यो बाहेक अरू शब्दमा चाहिँ तपाईँले समयको पछाडि ए टाँच्न सकिन्छ यसरी नै तपाईँहरूले पनि नाउनमा ए राखेर वाक्य बनाउन सक्नुहुन्छ फेरि भन्नुहोस् नाउनमा ए राखेर कतिवटा वाक्यहरू बनाउन सक्नुहुन्छ हजुर मिल्यो तपाईँहरूले नाउनमा ए राखेर प्लेस वर्डको बारेमा वाक्य बनाउन सक्नुहुन्छ त्यस्तै गरेर नाउनमा ए राखेर चाहिँ टाइम वर्डको बारेमा पनि वाक्य बनाउन सक्नुहुन्छ अझै म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु जस्तै यहाँ चाहिँ नाउनको पछाडि दुईवटा ए जोडेर आएको हुन्छ एउटा टाइम वर्डमा लागेर आएको हुन्छ भने अर्को प्लेस वर्डमा टाँसेर आएको हुन्छ जस्तै छन आछिमे छनन आछिमे हाकुवाले खायो यसरी तपाईँहरूले यहाँ के टाँसेको छ म चाहिँ आछिम भनेको के हो आछिम भनेको बिहान त्यस्तै म चाहिँ बिहानमा हाकुवान भनेको इन्स्टिच्युट त्यस्तै इन्स्टिच्युटमा जान्छु भनेर चाहिँ एउटै सेन्टेन्समा पनि हामीले दुईवटा ए राखेर टाँच्न टाँसेर चाहिँ वाक्य बनाउन सकिन्छ यसरी नै तपाईँले पनि एउटै सेन्टेन्समा दुईवटा वाक्य दुईवटा ए राखेर चाहिँ वाक्य बनाउन सक्नुहुन्छ तपाईँले पनि भनाइहेर्नुहोस् यति भन्दै आजलाई हाम्रो क्लास यहीँ अन्त्य गर्न चाहन्छु धन्यवाद